अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूको उद्धार गरेको थियो। त्यस क्रममा नेपालीहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याइएको थियो। उनीहरू मध्ये 118 जना नेपाली र 9 जना भारतीय नागरिक कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगेका हुन्। 5 वर्षदेखि काबुल स्थित अमेरिकी दूतावासमा कार्यरत मोहन गुरुङका अनुसार त्यहाँ मात्र करिब 500 नेपाली कार्यरत उनीहरू जजिरा एयरलाइन्स मार्फत आज बिहान 10:16 काठमाडौँ विमानस्थल आइपुगेका हुन्। काबुल स्थित अमेरिकी दूतावासमा कार्यरत नेपालीलाई अमेरिकाले चार्टर जहाजमा काठमाडौँ पठाएको हो। 3 वर्षदेखि अफगानिस्तानमा कार्यरत लालबहादुर पुन मगरले अवैधानिक रूपमा अफगानिस्तान पुगेका र अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको पनि छिटो सरकारले उद्धार गरोस् भन्ने अपेक्षा राखेको बताए। यहाँबाट चाहिँ सकुशल राम्रैसँग आयौँ भनौँ होइन, जति पनि युएसएमबीसँग कार्यरत हामी गोर्खाली दाजुभाइ थियौँ त्यो उहाँहरू चाहिँ सकुशल आउनु पाउनुभयो। त मलाई लाग्छ अरू एमबिसीको दाजुभाइहरू पनि सकुशलै आउनुभयो होला। तर बाहिर जुन सिभिलमा जुन बाहिर काम गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अवस्था नाजुकै होला जस्तो लाग्छ। उनीहरूलाई अहिले नेपाली सेनाद्वारा राजधानीको सामाखुसी स्थित राधा स्वामी सत्सङ आइसोलेसन केन्द्रमा लगिएको छ। विद्रोही तालिबान समूहले अफगानिस्तानमा नियन्त्रण जमाएपछि त्यहाँका राष्ट्रपति अशरफ घानीले देश छोडेका छन्। विभिन्न देशहरूले अफगानिस्तानमा सेना पठाएर आफ्ना नागरिकहरूलाई उद्धार गरिरहेका छन्। सृष्टि पराजुलीको रिपोर्ट।